खै कहाँबाट सुरु गरौँ आकाश, मेरा जिन्दगीका अधुरा र अपुरा कहानीहरू। जब हाम्रो भेट दार्जिलिङमा भएको थियो, त्यसपछि हाम्रो जिन्दगीले जुन मोड लिएको थियो त्यसलाई सफलताको शिखरमा पुर्याउन प्रण हामीले गरेका थियौँ। तर आज तपाईँसँगको त्यो रमाइलो साथ खै किन हो कुनी ईश्वरलाई पनि मन परेन रहेछ। हाम्रो चोखो र गहिरो मायाको धरातलमा एकाएक भुइँचालो आउन लागेको छ। हाम्रो त्यो शान्त र सुन्दर गाउँमा अनायास आँधी बेरी आउन लागेको छ र हाम्रा ती सुन्दर सपनाहरू छिन्न भिन्न पारिदिन लागेको छ। सायद त्यो हाम्रो सफल प्रेम कहानी ईश्वरले पनि हेर्न नसकेर होला मलाई तपाईँको जीवनको बीच बाटोबाटै अलग गराउन लागेको छ। सायद पूर्व जन्ममा मबाट कुनै ठूलो गल्ती भएको थियो होला र त आज मैले यो रमाइलो संसार अनि तपाईँ जस्तो माया भण्डारबाट सदाको लागि बिदा लिन लागिरहेकी छु। आकाश, म ब्लड क्यान्सरको शिकार भएर आज सिलगढी अस्पतालको बेडमा मृत्युको पर्खाइमा छटपटाइरहेकी छु। अब हाम्रो भेट सायद यो जुनीमा त हुन सक्दैन होला, तर यो जुनीमा हजुरको हुन नसके पनि अर्को जुनीमा अवश्य पनि तपाईँकै भएर जन्मने छु। आकाश, मेरो मृत्यु पक्का छ। हो, मेरो मृत्यु पक्का छ, मात्र प्रतीक्षा गर्दैछु म। मैले यो धरतीबाट चाँडै बिदा लिने भए तापनि लामो आयु बाँच्नुहोस् है तपाईँ, जिउनुहोस्। मेरो कामना यही छ ईश्वरप्रति, तपाईँको जिन्दगी सफलताको शिखरमा पुगोस्, असल मित्रहरूको साथ सदैव मिलिरहोस् तपाईँलाई। तपाईँका महानदीदेखि खरसाङ, सिपाहीधुरादेखि सोनादा, जोरबङ्गला दार्जिलिङसम्मका मित्रहरूको साथ कहिले पनि नछुटोस्, यही छ तपाईँको कामनाको कामना। रगतको भन्दा भावनाको नाता ठुलो हुन्छ भन्नुहुन्थ्यो नि, सदैव यस्तै भइरहोस् तपाईँको जीवनमा। अनि आकाश, तपाईँकी छोरीको नाम चाहिँ मैले जे भने त्यही राख्नु है, थाहा छ नि तपाईँलाई, अघि थाहा छ नि हामीले चौरस्ताको त्यो बेन्चमा बसेर सल्लाह गरेको थियौँ नि, भविष्यका ती स्वर्णिम सपनाहरू हामीले देखेका थियौँ। तर आज म तपाईँदेखि टाढा जाँदैछु। हो, मुटुमा धेरै पीडाहरू पीरहरू छन्। चाहना त मेरो पनि थियो तपाईँसँग जुनी जुनी बिताउने, तपाईँसँगै जिउने, खुसी रहने। तर आकाश, जीवन सधैँ हामीले चाहेको जस्तो कहाँ हुँदो रहेछ र? त्यही चौरस्ताको बेन्चमा हामीले सोचेका थियौँ हाम्रो छोरीको नाम अभिघेल राख्नेछौँ, छोराको नाम शब्द राख्नेछौँ। आज ती सपनाहरू सपना मात्र रहने भएका छन्। तर आकाश, मैले भन्दै थिएँ नि तपाईँकी छोरीको नाम चाहिँ मैले जे भने थिएँ त्यही राख्नु है, अनि मलाई पनि कहिले नभुल्नु है त, सम्झिरहनु सम्झनामा। आकाश, म टाढा जाँदैछु, धेरै धेरै टाढा, जहाँबाट म कहिले फर्कन सक्दिनँ। जिउँदैछु त बस तपाईँसितका मिठा मिठा सम्झनाहरूको सहारा लिएर। त्यो हाम्रो पहिलो भेट अझै पनि मलाई थाहा छ आकाश, तपाईँको स्कुलको टिचर्स डे फङ्सन। हो आकाश, त्यो दिन 5 सेप्टेम्बर 2005 म मेरी फुपूकी छोरी सरितासित हेर्न आएकी थिएँ, अनि तपाईँले गाउनु भएको त्यो गीत प्रकाश श्रेष्ठको गहिराईमा डुब्दैन डुब। आकाश, तपाईँलाई थाहा छ तपाईँको त्यो आवाज र मायालु हेराइको गहिराईमा म कतिखेर चुर्लुम्मै डुबेछु आफैलाई पनि थाहा भएन मलाई। अनि मनमनै मैले तपाईँलाई आफ्नो मान्छे भनेर पुकारिसकेकी थिएँ। सायद मेरो जीवनको सबैभन्दा खुसीको दिन त्यही नै थियो होला। त्यही दिन मैले तपाईँलाई आफ्नो ठानिसकेकी थिएँ, अनि त्यही दिन तपाईँ नै मेरो जीवनसाथी हुनुहुन्छ भनी ईश्वरसँग प्रार्थना पनि गरिसकेको थिएँ। तर आकाश, कहिलेकाहीँ ईश्वरले पनि हाम्रो प्रार्थनाहरू सुन्दैन रहेछन्। र त आज म तपाईँदेखि धेरै टाढा जाँदैछु। सम्झना छ त ती दिनहरूको जुन तपाईँसँग बिताएको छु मैले, ती रमाइला दिनहरू जसको यादमा पल पल म बाँचिरहेकी छु। हुन त मृत्युले पर्खिरहेको छ मलाई आकाश, हो पर्खिरहेको छ मलाई मृत्युले,
सोनादा गुम्बा, टाइगर हिल, महाकाल डाँडा, चौरस्ता, माल रोड, मैले केही पनि भुलेकी छैन आकाश, भुल्न सकिरहेकी पनि छैन। तपाईँलाई थाहा छ माल रोडको त्यो बेन्च जहाँ हरेक आइतबार दिनभरि सँगै बस्ने गर्थ्यो नि, तपाईँको काँधमा शिर राखेर म कति खुसी हुन्थे। जीवनमा जति नै समस्या सङ्घर्ष भए पनि, जीवनमा जति सुखै दुःख भए पनि, जति नै अशान्ति भए पनि, जब म तपाईँको काँधमा आफ्नो शिर राख्दथे नि सबै कुराहरू बोल्थे, अनि तपाईँसँगै जीवन बिताउने सपनाहरू बुनिरहन्थे म आकाश। थाहा छ आकाश तपाईँलाई, थाहा छ एक दिन तपाईँले ठट्टा गरेको, मैले त केही पनि भुलेकी छैन आकाश, दूरबिनबाट सामरूप्य हेरेको कति हो दाजु भनेर मैले सोद्धा 10 रुपियाँ भन्ने उत्तर आउँदा नआउँदै एउटा आँखाले मात्र हेर्छु 5 रुपियाँ दिन्छु भन्दा त्यो दाजुले झन्डै खेदेको। थाहा छ आकाश तपाईँलाई, थाहा छ तपाईँलाई, मैले त केही पनि भुलेकी छैन आकाश। आकाश, मेरा आँसुले पोतिएका यी अक्षरहरू पढ्न सायद साह्रो पर्ला, तर आँखाले होइन मनले पढ्नुहोस् है। अनि म मरे पनि, आँखाले रोए पनि मनले कहिले नरुनुहोला। हो हो आकाश, गाह्रो छ आफूले माया गरेको व्यक्तिलाई भुल्न, अझ गाह्रो छ आफूले माया गरेको व्यक्तिलाई मर्दै गरेको हेर्न। त्यसैले त टाढा छु म आज तपाईँदेखि, तपाईँको अघि आउन चाहन्न। आकाश मलाई माफ गर्नुहोला, गत 6 महिनादेखि मैले तपाईँलाई सम्पर्क गर्न नसकेकोमा, सम्पर्क गर्न मैले चाहेको पनि थिइनँ आकाश, केही नभनिकन नै सुटुक्क यता आएकोमा मलाई माफ गर्नुहोला। त्यतिखेर नै मलाई ब्लड क्यान्सर रहेछ भन्ने थाहा पाएँ, त्यसपछि तपाईँलाई सोचे अनि रोए। हो हो आकाश, तपाईँलाई सम्झे अनि रोए, बेसरी रोए म, अनि केही नभनिकन यता अस्पतालमा आएर भर्ना भए। तपाईँलाई दुःख नदी, आँसु नदी यो दुनियाँबाट बिदा हुन्छु भनी सोचिरहेथे, तर आकाश आज उकुस मुकुस भयो, मन भक्कानिएर आयो, त्यसैले तपाईँलाई दुःख दिए, मलाई माफ गर्नुहोस् है, मलाई माफ गर्नुहोस् आकाश। मैले हाम्रो सँगै बाँच्ने बाचालाई पुरा गर्न सकिनँ आकाश, आज तपाईँलाई एक्लै छोडी जाँदैछु, धेरै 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 टाढा, म मर्दैछु आकाश, मलाई थाहा छ म मर्दैछु, तर तपाईँबाट अथाह माया पाएकी छु, त्यसैले मृत्यु पनि मिठो लाग्दैछ मलाई आकाश। सायद यो पत्र तपाईँको हातमा आइपुग्दा म यो संसारमा हुन्न होला, तर पत्र पढ्दा पढ्दै एकचोटि आकाशतिर हेर्नुहोला, म ताराहरू माझ चम्किलो तारा भएर तपाईँलाई नै हेरिरहेकी हुन्छु आकाश। अब हाम्रो विगतलाई कहिले नसम्झिकन आफ्नो वर्तमान र भविष्यको ख्याल गर्नुहोला, पढाइमा धेरै समय लगाउनुहोला आकाश। जीवनमा पढाइभन्दा ठुलो धन केही पनि छैन, सायद मभन्दा धेरै माया गर्ने अरू कसै जन्मिसकेकी होली र त म हजुरको हुन नपाउँदै यस धरतीबाट बिदा लिन लागेकी होला आकाश। सङ्घर्षमय जीवनको बाटोमा मिलनसँगै बिछोड भए पनि आफ्नो दायित्व र कर्तव्यबाट कतै पनि विचलित नभइकन आफ्नो लक्ष्य पुरा गर्ने मार्गमा अगाडि बढ्नुहोला। याद राख्नु नि फेरि, तपाईँको लक्ष्य तपाईँले पाउनै पर्छ। हाम्रा ती अधुरा सपनाहरू पुरा गर्न सक्ने सामर्थ्य भएकी असल जीवनसाथी रोज्नुहोला। हवस् त आकाश, आकाश पारीको देश जाँदैछु म, धेरै माया तपाईँलाई, बिदा बिदा उही तपाईँकी, केवल तपाईँकी कामना।